आज हामीले यो प्याकेट ट्रेसरमा यो आइपी टेलिफोन राखेर इन्टरनेट टेलिफोन राखेर हामीले कसरी एकअर्कासँग कनेक्ट गर्न सक्छौं त्यसको बारेमा भिडियो लिएर आएको छु। सबभन्दा पहिला यो एउटा टेलिफोन हो। यो टेलिफोनमा तपाईले इन्टरनेटबाट यदि यसलाई चलाउन खोज्नुहुन्छ भने फर्स्टमा के चाहियो भन्दाखेरि यसको आइपी एड्रेस चाहियो। यसको आइपी एड्रेस यदि स्विचबाट दिनुस् चाहे राउटरबाट दिनुस् कतैबाट एउटा आइपी एड्रेस चाहिन्छ। र आइपी एड्रेस दिनको लागि तपाईले टेलिफोनलाई आइपी एड्रेस सिधै दिन सक्नुहुन्न। त्यही भएर डीएचसीपी जुन हुन्छ डीएचसीपी प्रयोग गरेर यसलाई चाहिँ तपाईले आइपी एड्रेस दिनुपर्ने हुन्छ। त्यसपछि थर्डमा के हुन्छ भन्नाले यो टेलिफोन युज गरेपछि तपाईको त्यही राउटर यदि स्विचमा युज गर्दिनुहुन्छ भने त्यहाँ एउटा अप्सन कोड डीएचसीपी को अप्सन कोड हाल्नु पर्ने हुन्छ जसले कि उलाई थाहा हुन्छ कि यहाँ चाहिँ आइपी टेलिफोन युज गरिरहेछ भनेर त्यो चाहिन्छ। चौथोमा के चाहिन्छ भन्नाले यसमा कतिवटा टेलिफोन युज गर्ने 5 वटा 6 वटा 10 वटा कतिवटा युज गर्ने म्याक्सिमम कतिवटा युज गर्ने र त्यो जति म्याक्सिमम हुन्छ नम्बर टेलिफोन हुन्छ त्यति उसको डाइरेक्टरी नम्बर पनि हुन्छ। उसको नम्बर दिनु पर्यो नि त। त्यही भएर म्याक्सिमम ए फोन र डाइरेक्टरी नम्बर चाहियो। त्यसपछि त्यो नम्बर दिइसकेपछि त्यो टेलिफोनको यो टेलिफोनमा छ भने यसको नम्बर कति दिने 101 102 103 999 888 कुन रुमको कति दिनुपर्ने हो त्यो चाहिँ नम्बर दिनु पर्यो। त्यसपछि त्यो नम्बरलाई त्यो आइपी एड्रेससँग रजिस्टर गरिदिनु पर्यो। यति 6 वटा काम हामीले गर्नुपर्ने हुन्छ। अब म चाहिँ प्याकेट ट्रेसर खोलेर एउटामा चाहिँ एउटा कुरा यसमा के हुन्छ भन्दाखेरि तपाईको यो लास्टको 2811 छ यसमा मात्र यो सर्भिस हुन्छ अरुमा चाहिँ काम गर्दैन। त्यही भएर यही लिनु पर्ने हुन्छ। अनि एउटा तपाईको स्विच लिनु पर्यो। त्यसपछि यो आइपी फोन जुन छ यो आइपी फोन जतिवटा लिन मिल्छ त्यस म चाहिँ दुईटा लिन्छु। त्यसपछि यसको वायर कनेक्सन वायर कनेक्सन गरे यहाँ युज गरे त्यसपछि यहाँ गरे। अब यो टेलिफोनलाई के चाहियो आइपी एड्रेस दिनु पर्यो। आइपी एड्रेस दिनको लागि मैले चाहिँ यो राउटरबाट दिनुपर्ने हुन्छ। यसमा अब कन्फिगरेसन गर्नु पर्यो। कन्फिगरेसन मोडमा गएर अब गर्नु पर्यो के भन्दाखेरि यसमा फर्स्टमा हामीले आइपी एड्रेस यो राउटरलाई दिनु पर्यो। राउटरलाई दिनको लागि इन्टिजर F00 इन्टरफेसमा छिर्नु पर्यो। यसमा छिरेर आइपी एड्रेस अनि यसको एड्रेसमा चाहिँ 192.168.10.1 मैले यसलाई दिए। आइपी एड्रेस दिँदाखेरि तपाईको यहाँ डिफल्ट सबनेट मास्क लेख्नु पर्ने हुन्छ 255.255.255.0 यति दिनु पर्यो। त्यसपछि यो पोर्टलाई अन गरिदिनु पर्यो किनभने यो राउटरमा अफ हुन्छ। यसलाई अन गरिदिए त्यसपछि हामीले यो राउटरलाई अटोमेटिक आइपी एड्रेस दिनु पर्यो। अटोमेटिक आइपी एड्रेस दिनु भनेको डीएचसीपी युज गर्नु पर्यो। त्यसको लागि आइपी डीएचसीपी त्यसपछि फुल यसको लेख्ने तरिका यो हो। त्यसपछि यहाँ जे पनि नाम दिनु मिल्छ म चाहिँ धरम हाल्दिए। त्यसपछि तपाईको यो नेटवर्क आईडी दिनु पर्यो 192.168.10.0 किन 1 दिएर चाहिँ त्यही भएर नेटवर्क आईडी 0 हुन्छ। त्यसपछि सबनेट मास्क यस क्लास सी को त्यही भएर यो सबनेट मास्क। त्यसपछि तपाईको यो डिफल्ट राउटर
192.168.10.1 यहाँको जुन डिफल्ट राउटर हुन्छ यो चाहिँ यो DHCP को लागि यो तीनटा डायलग लेख्नै पर्ने हुन्छ यसमा कुनै विकल्प छैन यो लेखिसकेपछि यो चाहिँ सुरु भयो यो डाइनामिक होस्ट यो चाहिँ दिन्छ आईपी एड्रेस आफै दिन्छ अब टेलिफोनको लागि हो त्यसको लागि पनि एउटा अप्सन लेखेर यो हार्दिनु भयो यहाँबाट एउटा कुनै नम्बर 0 देखि 254 सम्म कुनै एउटा नम्बर लिनुपर्ने हुन्छ मैले लिए 150 त्यसपछि व्हाट हाल्नुस् आईपी दिइरहेछ आईपी दिने त्यसपछि व्हाट सेट आईपी एड्रेस सेट गर्नु पर्यो त्यही भएर के गर्नु पर्यो भन्दाखेरि 192.168.10.1 डिफल्ट राउटर को आईपी एड्रेस मैले यहाँ राखिदिए यो चाहिँ राउटरमा यति चाहिँ डाइनामिक होस्ट दिए DHCP युज गर्दिए यसको लागि अनि अप्सन दिए किन टेलिफोन छ त्यही भएर यो अप्सन दिए त्यसपछि हामीलाई चाहिने के छ भन्दाखेरि अब कतिवटा टेलिफोन राख्ने हो र कतिवटा डाइरेक्टरी नम्बर हाल्ने त्यो अब म चाहिँ यो DHCP बाट निस्के अब मलाई के चाहियो भन्दाखेरि टेलिफोन सर्भिस अब टेलिफोन सर्भिस भित्र गएर कतिवटा चाहियो यस्तो सर्भिस भनेको ई फोन इन्टरनेट फोन कतिवटा चाहियो म यहाँ दुईटा दिइरहेछु त दुईटा दिए पाँचवटा दिनु हुन्छ तपाईले कति गर्नुहुन्छ त्यो दिए त्यसपछि जति यो फोन नम्बर हुन्छ त्यति चाहिँ डाइरेक्टरी नम्बर हुन्छ डाइरेक्टरी नम्बर 2 है त्यसपछि यसलाई पनि आईपी एड्रेस दिनुपर्ने हुन्छ आईपी सोर्स ट्याटिनस आफै आउँछ त्यसपछि 192.168.10.1 त्यसपछि व्हाट गर्नुस् यहाँ लेख्छ पोर्ट लेख्नु पर्ने हुन्छ पोर्ट त्यसपछि व्हाट लेख्नुस् 2000 देखि यति नम्बरसम्म चाहिन्छ भनेर म 2000 दिए त्यसपछि व्हाट गरे सीआर कम्प्लिट भइसक्यो यो पनि यहाँ दिनुपर्ने हुन्छ कतिवटा तपाईको फोन छ कतिवटा डाइरेक्टरी नम्बर छ र त्यसको आईपी एड्रेस चाहिँ कुन पोर्टबाट चलाउने हो त्यसको आईपी एड्रेस दिनुपर्यो अब टेलिफोन र त्यो डायल नम्बर हुन्छ नि त्यो डायल नम्बर कति दिने त्यो चाहिँ यहाँ गर्नु पर्यो ई फोन को डाइरेक्टरी नम्बर कुन फर्स्ट टेलिफोन को डाइरेक्टरी नम्बर मानम यो अफ भयो अब अफ भइसकेपछि यसलाई चाहिँ कति नम्बर दिने एनयुएम नम्बर यसको म मानम 101 दिए है त्यसपछि म यहाँबाट फेरि बाहिर निस्किन्छु अब फेरि म के गर्छु भन्दाखेरि त्यो अर्को टेलिफोन जुन छ ई फोन को डाइरेक्टरी नम्बर ई फोन को डाइरेक्टरी नम्बर 2 एक सकिसक्यो 2 को अब नम्बर कति दिनु पर्यो भन्दाखेरि नम्बर म यसको 102 दिए अब यो मेरो काम सक्यो मैले के गरे भन्दाखेरि फर्स्टमा यो यहाँ राउटरमा DHCP युज गरेर किनभने यहाँ चाहिँ त्यसको आईपी एड्रेस दिन मिल्दैन त्यो दिए त्यसपछि त्यो डाइरेक्ट नम्बर दिनको लागि एउटा अप्सन कोड पनि दिए त्यसपछि कतिवटा टेलिफोन युज गर्ने हो त्यो टेलिफोनमा जनाउनु पर्छ त्यो टेलिफोनको नम्बर पनि मैले यहाँ चाहिँ दिए अब नम्बर दिइसकेपछि त्यो नम्बरलाई अब रजिस्टर गर्नुपर्ने हुन्छ रजिस्टर गर्नुभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ अब यो अफ हुन्छ यो जुन पावर दिने छ यो पुवालमा गएर यसलाई टक्क गरेपछि हेर्नु अर्को ठाउँमा रेड आउँछ यहाँ गएपछि हट्छ यहाँ गएपछि यो पावर अन हुन्छ अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ कन्फिगरेसन भिलेन लेखिरहेछ अहिले त्यस्तै यसलाई पनि व चाहिँ यसो गर्नु भने गर्नै दिदैन अब त्यही भएर यसलाई पनि पावर उठाउनको लागि यहाँबाट यहाँ चाहिँ अन गरिदिने
अब यहाँ पनि भिलेन यस्तो लेखिरहेछ अर्को टेलिफोन पनि म चाहिँ हेर्नु यहाँ चाहिँ यस्तो छ अब म फेरि राउटरमा जान्छु अब के गर्छु भन्दाखेरि यसलाई आईपी एड्रेससँग रजिस्टर गर्नुपर्ने हुन्छ त्यही भएर अब के गर्नु पर्यो भन्दाखेरि त्यो रजिस्टर गर्नको लागि के गर्नु पर्यो भने ई फोन इन्टरनेट फोन फर्स्ट और डाइरेक्टरी नम्बरहरु मैले सबै हालिसके 101 102 जुन दिनुपर्ने दिइसके अब मलाई के भन्नु पर्यो मलाई फर्स्ट फोनमा चाहिँ के गर्दियो भन्दाखेरि कुन फोनमा फेरि यहाँ लेखिरहेको हुन्छ यी 7960 भन्नाले 7960 टाइप 7960 मा के गरिदिनु पर्यो भन्दा रजिस्टर गरिदिनु पर्यो रजिस्टर गर्नको लागि के लेख्नु पर्यो भन्दाखेरि बटन 1:1 फर्स्ट फोर त्यही भएर 1:1 गरिदिनु पर्यो यहाँ के लेख्छ नीड टु कन्फिगर यु फोन म्याक एड्रेस अर फिस्ट मतलब लिया छैन भन्ने भन्दैछ अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो फेरि पावर म यता झिक्छु यो फेरि चाहिँ लगाउँछु अब हेरौँ अब यहाँ कन्फिगरेसन आईपी लेखिरहेछ यसको मतलब यो अब काम गर्छ अब मैले के गर्छु भन्दाखेरि फेरि म त्यही लेख्छु ई फोन गरे ई फोन 1 माथिको कुरा लेखिरहेको छु टाइप 7960 मा रजिस्टर गर्दै रजिस्टर गर्ने तरिका बटन 1:1 त्यही पनि लिएन अर्को लाइन गरेर हेरौँ न exist ई फोन अब 2 को लागि फेरि टाइप त्यही टेलिफोन छ 7960 अनि बी बटन अब यो अर्को टेलिफोन भएर 1:2 दिए मैले त्यही पनि लिँदैन यो अहिले त्यसमै छ यसलाई पावर दिएको छैन मैले यसलाई यहाँ पावर हटाऊँ फेरि पावर दिउँ अब कन्फिगरेसन आईपी आए यसमा यसलाई पावर एकचोटि अफ गरौँ अफ गर्नु तल गर्ने फेरि अन गर्नु पर्यो अब हेरौँ यो म्याक एड्रेस भनेर चाहिँ नीड टु कन्फिगर म्याक एड्रेस लिएको छैन म फेरि कन्फिगर सरी कन्फिगर म चाहिँ EPHONE फोन 1 मा जान्छु त्यसपछि टाइप 7960 अनि त्यसपछि यसलाई रजिस्टर गर्नको लागि बटन 1:1 गर्छु बल्ल चाहिँ यस्तो लिने फोन हैज रजिस्टर भन्नाले फर्स्ट फोनमा रजिस्टर भयो हेर्नुस् 101 देखाइरहेछ अहिले चाहिँ यसमा कुनै नम्बर देखाएको छैन यो रजिस्टर भइसक्यो
अब म सेकेन्ड टेलिफोनलाई रजिस्टर गर्छु। सेम डायलग लेखेर, सेम डायलग भन्नाले अब यो ई फोन इन्टरनेट फोन 2 मा कुन टाइपको छ टेलिफोन, टाइप 7960 मा। अब यहाँ के लेख्नु हो, बटन अब 1:1 लिँदैन किनभने त्यसमा भइसकेछ, त्यही भएर 1:2 गर्नु पर्यो। अब हेर्नुहोस् यो पनि रजिस्टर हुन्छ। रजिस्टर भयो कि यहाँ नम्बर दिएको 102 आयो। सेकेन्डमा मैले यो चाहिँ 102 र 101 रजिस्टर गरेँ, त्यो म्याक एड्रेस लिएर यसमा रजिस्टर गर्छ। अब मलाई यो 101 हो, यो 102 हो, मलाई यो 102 मा फोन गर्नु छ, मानौँ 102 मा मैले कल गर्नु छ। कल गरेँ, त्यसपछि यहाँबाट रिङ्गिङ आउट भइरहेछ, उठाउनु छ भने यहाँ गर्ने, कनेक्टेड लेख्छ। यसरी तपाईले फोन गर्न सक्नुहुन्छ। एउटाबाट अर्कोमा फोन यसरी गर्न मिल्छ। अफ गर्नु छ भने यहाँ राखिदिने, अब यहाँबाट यसलाई फोन गर्नु पर्यो, मानौँ 101। अब यहाँ रिङ्गिङ भइरहेछ, यहाँ यसो उठायो, ठ्याक्कै यहाँ कनेक्टेड लेखिरहेछ, यहाँ पनि कनेक्टेड लेखिरहेछ। यसरी कुरा गर्न मिल्छ। हस्त, थ्याङ्क यू, धन्यवाद।